नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 45 पुग्यो। 7 जना उपचारपछि निको भएर घर फर्किए। लकडाउनको 30औं दिन काठमाडौँबाट गृह जिल्ला जानेको संख्या बढ्दै। कोटेश्वर पेप्सीकोलामा सर्वसाधारणको भिड, सावधानी नअप्नाइएको गुनासो। लकडाउनले मजदुरका समस्या बढ्दै। खान र बस्न संकट, सरकारले दिने राहत पनि नपाएको गुनासो। कोरोनाबाट बच्न सामाजिक दूरी कायम गर्न उपभोक्ता सचेत हुँदै। विभिन्न जिल्लामा उच्च सतर्कता अपनाइँदै। र कोरोना प्रकोपका कारण नेदरल्यान्ड फुटबल संघद्वारा शीर्ष डिभिजनको घरेलु लिग स्थगित गर्ने तयारी। अहिलेसम्म परामर्शकै क्रममा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपचाररत 2 जना भने निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या समेत 7 पुगेको छ। अमृतराज काफ्लेको रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुना मध्ये बुधबार 3 जनामा कोरोना संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 24, 60 र 72 वर्षका 3 जना पुरुषहरूमा बुधबार कोरोना देखिएको हो। क्वारेन्टाइनमा रहेका संक्रमित व्यक्तिहरूलाई उपचारका लागि अस्पताल लगिएको मन्त्रालयले जनाएको छ। 3 वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको संख्या 45 पुगेको छ। मन्त्रालयका अनुसार बुधबार 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालबाट 29 वर्षीय पुरुष 19 दिनपछि र शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टिएकोबाट 32 वर्षीय पुरुष 29औं दिनमा डिस्चार्ज भएका हुन्। 2 जना आज डिस्चार्ज हुनुभएको छ। हिजो चाहिँ 1 जना 24 वर्षीय कोभिड-19 को संक्रमित पुरुष 29औं दिनमा सेती अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट 40 वर्षीय पुरुष 19 दिनपछि घर फर्कदै हुनुहुन्छ, डिस्चार्ज भएको छ। त्यसैगरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका 32 वर्षीय पुरुषको पनि आज 29औं दिनमा डिस्चार्ज भइरहेको छ वा डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यसरी कुल संक्रमितहरूमध्ये निको भएर जानेको संख्या 7 पुगेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म स्वाब नमुना संकलन विधि पीसीआर र र्यापिड डायग्नोस्टिक विधिबाट गरी 40,000 बढीको नमुना परीक्षण भएको छ। अहिलेसम्म देशभरि 40,000 बढी परीक्षण भएका छन्। पीसीआर र र्यापिड डायग्नोस्टिक आरडीटी विधिबाट गरी 40,431 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट 9,011 र आरडीटी विधिबाट 31,430 वटा नमुना परीक्षण भएका छन्। गत 24 घण्टामा 3,736 वटा परीक्षण भएको मन्त्रालयले बताएको छ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ। कोरोना भाइरसको संक्रमण फैलन नदिन गरिएको लकडाउनको बुधबार 30औं दिन पुगेको छ। लकडाउनको पालना गराउन सुरक्षाकर्मी परिचालन गरिएको छ। लकडाउनको उल्लङ्घन गर्ने मानिस तथा सवारी साधनलाई प्रहरीले कारबाही गरिरहेको छ। शान्ता दनवालको रिपोर्ट। सरकारले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि जारी गरेको लकडाउन बुधबार 30औं दिन पुगेको छ। सरकारले गत चैत 11 गते यता लकडाउन जारी गरेको छ। लकडाउनबाट दैनिक जीवन प्रभावित भएको छ। कार्यालय, यातायात, पर्यटन, धार्मिक मठ मन्दिर सबैतिर असर परेको छ। अत्यावश्यक काम र सेवाका लागि मात्र सडकमा आउन सरकारले पासको व्यवस्था गरेको छ। बुधबार पनि काठमाडौँका सडकमा अत्यावश्यक काम र सेवाका सवारी साधनहरू मात्र चलेका छन्। त्यस्तै अत्यावश्यक सामग्री खरिदका लागि साधनहरू घर नजिकको पसलसम्म पुग्ने गरेका छन्। त्यस्तै अत्यावश्यक खाद्य सामग्री बिक्री गर्ने पसलहरू दिउँसोको समयमा समेत खुलेको देखिन्छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोक चोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्।
पछिल्ला केही दिन यता लकडाउन उल्लङ्घन कम भए पनि पूर्ण रूपमा भने पालना हुन सकेको छैन। बुधबार पनि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 988 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। 240 जना महिला सहित 988 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूलाई 3 घण्टा कोरोना बारेमा शिक्षा दिने र छाड्ने गरेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै बुधबार 131 वटा सवारी साधन समेत नियन्त्रणमा लिएको छ। सरकारले लकडाउनको समयमा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सबैले आग्रह गरेको छ। सरकारले वैशाख 15 गतेसम्म लकडाउनको समय तोकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। सरकारले जारी गरेको अध्यादेश फिर्ता गराउन संसदका प्रमुख 4 विपक्षी दल एकजुट भएका छन्। आज नेपाली कांग्रेसको पार्टी कार्यालयमा बसेको बैठकले तत्काल संसद बैठक बोलाउन माग गर्दै सरकारले अध्यादेश फिर्ता नलिए सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको अगुवाईमा कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा सहभागी विपक्षी 4 दलका नेताहरू सम्मिलित बैठकले सरकारले लोकतन्त्र नै धरापमा पार्ने गरी अध्यादेश ल्याएको निष्कर्ष निकालेको छ। सरकारले गलत नियतका साथमा अध्यादेश जारी गरेको भन्दै अध्यादेश जारी गर्ने समय समेत गलत रहेको बैठकको निष्कर्ष छ। अहिलेको अवस्थामा चाहिँ यो अध्यादेश जुन आएको थियो त्यो अध्यादेशको पृष्ठभूमिको बारेमा पनि हामीले चिन्ता विश्लेषण गर्यौँ। यो अध्यादेश भनेको अहिले तत्काल दुईटा अध्यादेश आएको हो। यो अध्यादेश हठात आयो अथवा यसका पछाडिका चिन्ता विभिन्न चिन्ता चाहिँ घटनाहरूले गर्दाखेरि हामीले सबै कुरालाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ हामीले सुरुदेखि नै यो सरकारको निर्माणदेखि अहिलेसम्मको चाहिँ जति पनि गतिविधि विशेष गरिकन अहिले सरकार प्रमुखको छ त्यहाँ त्यो सम्पूर्ण गतिविधिलाई केलाएर हेर्दाखेरि के छ भने यो सुनियोजित किसिमबाट चाहिँ मुलुकलाई चाहिँ त्यहाँ एउटा चाहिँ सर्वसत्तावादतिर लिएर जाने, एउटा चाहिँ निरङ्कुशतातिर लिएर जाने भन्ने खालको चाहिँ विभिन्न सिरिजहरूको चाहिँ एउटा कडी भनेको चाहिँ अहिलेको अध्यादेश भन्ने कुरा हामीले ठहर गरेको छ। त्यहाँ अहिलेको अध्यादेश यो संविधान विपरीत छ, संविधानको भावना विपरीत छ। यसले लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाएको छ। अध्यादेशलाई हामीले कन्डेम गरेका छौँ, भर्सना गरेका छौँ। यसलाई चाहिँ अब सरकारले फिर्ता गर्नु सबभन्दा उपयुक्त हो। हामी फिर्ताको माग गरेका छौँ। सरकारले अध्यादेशहरूलाई अब फिर्ता गरेन, यसलाई कार्यान्वयन गरेर गयो भने त्यो परिणाम अब मान्य हुँदैन। त्यस बेलामा आन्दोलनमा जाने परिस्थिति बाध्यात्मक रूपले खडा हुन्छ। कांग्रेस पार्टी कार्यालयमा बसेको विपक्षी राजनैतिक दलको बैठकमा समाजवादी पार्टी, राजपा नेपालका नेताहरू सहभागी थिए। बैठकले सरकारले ल्याएको अध्यादेश लोकतन्त्र विरोधी रहेको निष्कर्ष निकालेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिए। पार्टी कार्यालयमा बसेको विपक्षी दलको बैठकपछि वरिष्ठ नेता पौडेलले राजनीतिक स्थिरतालाई भत्काउने, सामाजिक सद्भावलाई भत्काउने, सामाजिक विश्वासलाई धराशायी बनाउने काम अध्यादेशले गरेको भन्दै तत्काल फिर्ता लिन समेत माग गरेको छ। अध्यादेश चाहिँ यो समयमा आयो, यो कुसमयमा आयो र यसले कुनियत लिएर आयो। कुसमयमा कुनियत लिएर आयो भन्ने कुरामै सबै जाने पार्टीहरूको मत एकमत देखियो र अब यो चाहिँ अध्यादेशले अहिलेको परिवर्तनलाई नै चाहिँ अब त्यसमा परिवर्तन जुन चाहिँ देशमा आएको छ त्यो परिवर्तनलाई नै चाहिँ यसले उल्टाउने खालको नियतका साथमा यो अध्यादेश आएको छ। बैठकमा सहभागी समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेश जारी गर्ने सरकारको कदम लोकतन्त्र विरोधी भएको बताए। अध्यक्ष यादवले नाटकीय ढङ्गले अध्यादेश ल्याउनु पर्ने कुनै बाध्यता नभएको बताए। उनले दलहरूको रक्षा गर्ने जिम्मेवारी प्रधानमन्त्रीको समेत भएको र अध्यादेश साना दलका लागि ल्याइएको भन्नु अपराध भएको बताए। संसार लकडाउन भएको बेला नेपाली जनताहरू लकडाउनमा परेर कोरोनाका पीडा समेत भोग्नु परिरहेको बेलामा यो दुईटा अध्यादेश जुन ल्याएको छ यसले लोकतान्त्रिक प्रणालीमाथि नै प्रहार गर्ने, दलहरूलाई अस्थिर बनाउने र मुलुकलाई नै चाहिँ के छन् अस्थिरतातर्फ लाने, राज्यका संवैधानिक निकायहरू सम्पूर्ण अङ्गलाई कब्जा गर्ने र अन्ततोगत्वा लोकतन्त्रलाई दुर्घटनामा पारी, धरापमा पारी, मुलुकलाई बर्बाद गर्दै एउटा सर्वसत्तावाद
तर्फ चाहिँ के छ भने डोर्याउने मुलुकलाई लैजाने का लागि ल्याइएको हो। यो लोकतन्त्र विरोधी कार्य हो र यो राष्ट्रहितको पनि विरुद्धमा छ। राजनीतिक दल सम्बन्धी ऐन संशोधन र संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश सरकारले जारी गरेपछि विपक्षी दलहरूको बैठक बोलाइएको हो। बैठकमा राजपाका तर्फबाट अध्यक्ष मण्डलका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, महेन्द्र राय यादव लगायतका नेताहरू सहभागी थिए। त्यस्तै राप्रपा अध्यक्ष पशुपति शमशेर जबरा, समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई समेत बैठकमा सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, सरकारले कोरोना संक्रमणको जोखिम कम गर्न भन्दै लकडाउन गरेको आज 30 दिन पुगेको छ र यो 30 दिनसम्म आइपुग्दै गर्दा 45 जना कोरोना संक्रमितहरू भेटिएका छन् भने 7 जना उपचारपछि निको भएर आफ्नो घर फर्किसकेका छन्। यो बीचमा थुप्रै घटनाक्रमहरू भयो, जस्तो कि अस्ति सोमबार मात्रै सरकारले जारी गरेको अध्यादेश फिर्ता गर्न आज नेपाली कांग्रेसको बैठक बसेको थियो। खास गरी यही विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ हाम्रा वरिष्ठ सहकर्मी संवाददाता एवं सहकर्मी अमृतराज काफ्लेसँग। अमृतराज प्रसन्नजी, खास गरी आज नेपाली कांग्रेसको बैठक के का लागि बसेको थियो र चेतावनी पनि दिएको रहेछ, फिर्ता नलिए सङ्घर्ष गर्ने चेतावनी दिएको रहेछ, यो विषयमा हामीलाई समग्र जानकारी गराउनुहोस् न। प्रसन्नजी, यहाँले भने जस्तै केही दिन अगाडि सरकारले 2वटा अध्यादेश जारी गर्ने निर्णय गरेको थियो, जुन राष्ट्रपतिले जारी पनि गरिसकेको अवस्था छ। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न अध्यादेश जारी गरिएको थियो, जहाँ प्रमुख प्रतिपक्ष दलका नेता अनुपस्थित रहे पनि संवैधानिक आयोगको नियुक्तिका लागि सिफारिस गर्न सक्ने व्यवस्था सहितको अध्यादेश पारित भएको छ। सँगसँगै राजनैतिक दल सम्बन्धी अध्यादेश, जुन राजनैतिक दल विभाजन हुन चाहे केन्द्रीय समिति वा संसदमा, सङ्घीय संसदमा 40% मत पुर्याउन सके पार्टी विभाजन गर्न मिल्ने सजिलो व्यवस्था सहितको अध्यादेश सरकारले ल्याएको छ। त्यही अध्यादेशको विरोध नेपाली कांग्रेसले यसअघि पदाधिकारी बैठक बसेर गरिसकेको थियो। पदाधिकारी बैठकको निर्णय अनुसार आज प्रतिपक्ष दलले संसदमा रहेका विपक्षी दलहरूका बीचमा बैठक बोलाएको हो। विपक्षी दलहरू राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कांग्रेसका बीचमा आज छलफल भएको छ। यी 4वटा दलका तर्फबाट सरकारलाई संसद बैठक बोलाउन माग गरिएको छ। सामाजिक दूरी कायम राखेर संसद बैठक बोलाएर संसद मार्फत अध्यादेशमाथि छलफल गराउन माग गरिएको छ। सँगसँगै यी 2वटा अध्यादेश तत्काल फिर्ता गर्न समेत 4वटा दलले माग गरेका छन् र यो अध्यादेश फिर्ता नभए सङ्घर्षको विकल्प नभएको भनेका छन्। जुन अध्यादेशको नेकपा भित्रै पनि बहस भइरहेको छ, खास गरी पूर्व माओवादी पक्षका नेताहरूले यो अध्यादेशका विषयमा असहमति राखेकै बेला विपक्षी दलका नेताहरूको बैठकले सरकारलाई यो चेतावनी दिएको हो। आजको बैठकमा राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका नेताहरूलाई पनि बोलाइएको थियो। चित्रबहादुर केसी आफ्नो पारिवारिक समस्याका कारण बैठकमा सहभागी हुन नसकेको जानकारी गराएको र यो अध्यादेशको आफू पनि विरुद्ध रहेको भनेर उनले बताएको भनेर नेताहरूले बताएका छन् भने नेपाल मजदुर किसान पार्टी भने आजको बैठकमा सहभागी भएन। समग्रमा संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलका तर्फबाट सरकारलाई एउटा चेतावनी आएको छ। यो अध्यादेश फिर्ता नगर्ने हो भने सरकारले ठूलो मूल्य चुकाउनु पर्छ। खास गरी सरकारले साना दल फुट्न मिल्ने गरी ल्याएको भनिएको यो अध्यादेशमा साना दलको पनि उस्तै धारणा आएको छ। अध्यादेश गलत छ, गलत समयमा आएको छ। कोरोनाको महामारी चलिरहेका बेला राजनीतिक बबन्डर मचाउने खालको यो अध्यादेश कुनै पनि हालतमा स्वीकार्य छैन भनेर आज 4वटा दलले सामूहिक रूपमा भनेका हुन्। प्रसन्नजी, अमृतजी, जस्तो यहाँलाई चाहिँ के लाग्छ कि तपाईँ त धेरै समय अगाडिदेखि, लामो समयदेखि चाहिँ यो राजनीतिक क्षेत्रमा रिपोर्टिङ गर्दै आइराख्नु भएको छ, तपाईँसँग थुप्रै नेताहरूसँग पनि चिनजानी हुने गर्दछन्, कुराकानी हुने गर्दछन्, तपाईँ आफैलाई चाहिँ के लाग्छ सरकारले जुन अध्यादेश जारी गर्यो त्यो फिर्ता हुने सम्भावना कतिको छ? तपाईँ आफैलाई चाहिँ के लाग्छ? प्रसन्नजी, आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिमबाट संसदमा प्रतिनिधित्व गर्ने नेकपाका सांसदहरूलाई बोलाएर बालुवाटारमा बैठक गरेका थिए। जुन बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश अहिलेको आवश्यकता रहेको भनेर
ब्रिफिङ गरेका थिए, जुन अध्यादेशका विषयमा नेकपाका अध्यक्ष प्रचण्डले भने कुनै पनि प्रतिक्रिया नदिएको भनेर त्यहाँ उपस्थित सांसदहरूले बताएका छन्। यसको मतलब प्रधानमन्त्री केपी शर्मा ओलीले सजिलै यो अध्यादेश फिर्ता गर्ने अवस्थाको त्यो परिस्थिति निर्माण हुने सम्भावना छैन। यद्यपि विपक्षी दलहरू सबै एकै ठाउँमा आएर सरकार विरुद्ध मोर्चाबन्दी गरिसके पछाडि सरकारलाई समस्या हुनेछ। किन समस्या भने अध्यादेश आएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदमा लैजानुपर्छ। संसद अधिवेशन सुरु भएको 60 दिनभित्र अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक यदि सरकारले ल्याउन सकेन र पारित भएन भने यो अध्यादेश स्वतः निष्क्रिय हुन्छ। त्यसैले सरकारले संसद बैठक आह्वान गरेर संसदबाट यो अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्न नसक्ने अवस्था रहने स्थिति रह्यो भने संसद नबोलाउनेसम्मको आकलन प्रधानमन्त्रीबाट हुन सक्छ भनेर विपक्षी दलका नेताहरूले भनेका छन्। यदि त्यस्तो अवस्थाको निर्माण भयो भने संसदमा विरोध गर्न नपाइने स्थिति बन्यो भने चारवटा दलका नेताहरूको एउटा सामूहिक सहमति बनेको छ, त्यो भनेको सडक सङ्घर्षमा जाने हो। सरकार विरुद्ध सडक सङ्घर्षमा जानका लागि लकडाउन सकिए पछाडि उनीहरू सडकमा आउने भनेका छन्। यसले राजनीति तरङ्गित बनेको छ। खास गरी कोरोनाको महामारीका बेला सबै राजनीतिक दल मिलेर यससँग सामना गर्नुपर्ने बेलामा सरकारले बखेडा झेकेको भनेर आज चारवटा दलले जसरी भनेका छन्, यसले राजनीतिक रूपमा दूरी बढाएको छ, खास गरी सत्तारूढ दल र विपक्षी दलहरूका बीचमा। यसले नेपालको राजनीतिलाई राम्रो सङ्केत गर्दैन। समृद्ध नेपाल र सुखी नेपाली जुन सरकारको नारा भनिरहेको छ त्यसमा पनि यसले सघाउ पुग्ने छैन। प्रसन्नजी, थोरै प्रसङ्ग बदलौँ अमृतजी। जस्तो लकडाउनको आज चाहिँ हामी 30औं दिनसम्म आइपुग्दै गर्दाखेरि कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ भने निको भएर घर जानेहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। तर हिजो आज के देखियो सडकमा भने विशेष गरी कोटेश्वर रत्नपार्क लगायतका क्षेत्रहरूमा मानिसहरू धमाधम दसैँका जस्तै गरी घर जानका लागि खचाखच गाडीहरू भरिएका छन्। त्यहाँ कुनै मतलब छैन कोरोना भाइरस सर्ला अथवा लाग्ला भनेर कुनै मतलब पनि छैन। खास गरी सरकारले चाहिँ किन यसमा नियन्त्रण गरिरहेको छैन, नियमन गरिरहेको छैन? सरकारले अघोषित रूपमा यो लकडाउनलाई खुकुलो बनाएको घर जानलाई। प्रसन्नजी, बाटोको सडकको दृश्य हेर्दा तपाईँले भने जस्तै देखिन्छ, तर सरकारले अहिलेसम्म लकडाउन खुकुलो बनाउने या सर्वसाधारणलाई घर पठाउने भनेर औपचारिक निर्णय गरिसकेको छैन। आजै मात्रै थप 3 जनामा कोरोना संक्रमण थपिएको छ र 2 जना कोरोना संक्रमितहरू उपचारपछि घर पुगेका छन्। यससँगै नेपालमा 45 जनामा कोरोना संक्रमण देखिएको छ अहिलेसम्म र 7 जना उपचारपछि निको भएर घर फर्किएका छन्। जहाँसम्म तपाईँले भने जस्तै सडकमा सर्वसाधारणको भिड दसैँकै बेला जस्तो जुन देखिने गरेको छ, यसमा कतै कतै सरकारले पनि सहयोग गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ। विभिन्न स्थानीय तहहरूले आफ्ना नागरिक लैजानका लागि सवारी साधनको व्यवस्था गरेर काठमाडौँ लगायतका देशका विभिन्न सहरहरूमा पठाएका छन्। तिनै सवारी साधन चढेर सर्वसाधारणहरू एक किसिमले भन्यो भने असुरक्षित यात्रा गरिरहेका छन्। हिजो राति मात्रै रामेछापमा दोलखा जाँदै गरेको बस रामेछाप जाँदै गरेको बस दुर्घटना भएको थियो। यस्ता सवारी दुर्घटना सँगसँगै कोरोना भाइरसको जोखिम झन् यसले बढ्ने समेत सम्भावना रहेको भनिएको छ। विज्ञहरूले त्यस्तै भनेका छन्। तर सरकारले यस विषयमा औपचारिक धारणा बनाएको छैन र सरकारले यो विषयमा सुनवाई समेत गरेको छैन, जुन जोखिमपूर्ण समेत रहेको देखिन्छ। प्रसन्नजी, यसरी जुन केयरलेस गरिराखिएको अवस्था छ, जुन एउटा लापरवाही बढिरहेको छ, यसो गरिसके पछाडि मानिसहरूलाई चाहिँ जुन लकडाउन गरेको त मतलबै भएन नि, होइन? पक्कै पनि प्रसन्नजी, यसमा चाहिँ शङ्का प्रश्न आम रूपमा उठिरहेको छ। लकडाउनको यो अहिले जसरी सरकारले लकडाउन गरेको छ त्यसको लकडाउनको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भनेर सरकारले भनिरहेका बेला सर्वसाधारणहरू सार्वजनिक सवारी माध्यमको प्रयोग गरेर भिडका भिड सर्वसाधारणहरू काठमाडौँ छोडिरहेका छन्। लाग्छ लकडाउन भएकै छैन यो देशमा। काठमाडौँबाट बाहिरिने सवारी साधन हेर्दा त्यस्तै देखिन्छ। र आजै मात्रै सरकारले झन्डै 1000 सर्वसाधारणलाई सडकमा अनावश्यक कामका लागि बाहिर निस्केको भनेर कारबाही पनि गरेको छ। झन्डै 150 सवारी साधनलाई कारबाही गरेको छ। तर एकातिर कारबाही, अर्कोतिर सर्वसाधारणहरू लावा लस्कर लगाएर घर फर्किरहेका छन्। सरकारले लकडाउन पनि भन्ने र सर्वसाधारणलाई यसै गरी छाड्ने हो भने कोरोनाको महामारी गाउँ गाउँसम्म नपुग्ला भन्न सकिन्न, किनभने ती सवारी साधनमा जाने सर्वसाधारणहरूलाई कोरोना संक्रमण पनि भएको हुनसक्छ। यद्यपि जिल्ला तह, खास गरी 77वटै जिल्ला र स्थानीय तहले यहाँबाट जिल्ला फर्किएकाहरूमा ऱ्यापिड टेस्ट मार्फत कोरोना परीक्षण गर्ने भनेका छन्। त्यो पनि कति सम्भव हुन्छ भन्न सकिने अवस्था छैन। यसले थप जोखिम चाहिँ निम्त्याउने शङ्का चाहिँ गरिएको छ। प्रसन्नजी,
यहाँलाई धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता एवं हाम्रा सहकर्मी अमृतराज काफी र सरकारले जुन जारी गरेको अध्यादेशको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। नेपाली कांग्रेसको पार्टी कार्यालयमा बसेको बैठकको विषयमा पनि हामीले चर्चा गरिसकेका छौँ भने समग्र रूपमा आज 30औं दिनसम्म आइपुग्दै गर्दा 45 जना कोरोना संक्रमितहरू भेटिएका छन् र तीमध्ये 7 जना उपचारपछि घर भएर निको भएर घर गएका छन् भने लापरवाही रूपमा घर जानेहरूको संख्या बढिरहेको छ। यो विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। समाचारमा भयो एकैछिन विश्रामपछि। लकडाउनले मजदुरका समस्या बढ्दै खान र बस्न सङ्कट, सरकारले दिने राहत पनि नपाएको गुनासो। भारतको पानी ट्याङ्की नाका हुँदै नेपाल फर्कन खोज्ने 4 जना नेपाली भारतीय प्रहरीको हिरासतमा, 4 जना भारतीय क्वारेन्टाइनमा, 72 जना आफन्तको शरणमा। र कोरोनाबाट बस्न सामाजिक दूरी कायम गर्न उपभोक्ता सचेत हुँदै विभिन्न जिल्लामा उच्च सतर्कता अपनाइँदै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउनले ज्यालादारी मजदुरको दैनिकी मात्र फेरिएन, नियति नै बदलियो। लकडाउन बढ्दै जाँदा दुःखले जोहो गरेको खानेकुरा सकियो, बास बस्ने ठाउँमा पनि समस्या भयो। आफ्ना बालबालिका सहित दुखेसो गरी काठमाडौँमा बस्ने मजदुरको समस्या र पीडाले सबैलाई सोच्न बाध्य बनाएको छ। सन्तोष बिके थापाको रिपोर्ट। मजदुरीको सिलसिलामा काठमाडौँ भित्रिएकालाई सुरुमा खासै समस्या थिएन। आफूसँग भएको खान्थे र पसिना बगाउँथे। तर कोरोना संक्रमण विश्वसहित नेपालमा पनि बढ्दै गएपछि त्यसको सबैभन्दा पहिलो मार मजदुरलाई पर्यो। लकडाउनले खाना बस्नै नपाउने अवस्था सिर्जना भएपछि काठमाडौँमा बिलौना गर्ने मजदुरहरू चोकमा देखिन थालेका छन्। अब अलिअलि भएको खर्च नि खाइसक्यो, बच्चा बच्चीसँग 2टा बुढी पनि छ, 4 जनाको परिवार छौँ। अनि आफन्तकोमा बास बसेको छु, आफन्तको पनि स्थिति छैन। अब मेरो आफ्नो पनि अब स्थिति छैन, अलिअलि भएको खर्च नि बन्द खुल्छ भन्दै अब भोको बस्न सकिन्न, बच्चा बच्ची छन्, खुवाउनै पर्छ सर। अब एकदम विपद स्थिति छ मेरो। कसरी घर जानु, बस्नु, के खाएर बस्नु, एकदम बिजोग छ सर मेरो। र काठमाडौँमा तुलनात्मक रूपले इट्टा भट्टामा काम गर्ने मजदुरहरूको संख्या अत्याधिक छ। इट्टा भट्टामा काम गर्न आउने पश्चिम नेपालका नागरिकहरूको बाहुल्यता उस्तै छ। वर्षको 4-5 महिना इट्टा भट्टामा काम गर्ने र घरको गर्जो टार्ने मजदुरहरू लकडाउनको करिब महिना दिन बितिसक्दा न काम गर्न पाएका छन्, न घर फर्किने अवस्था नै छ। सल्यानबाट इट्टा भट्टामा काम गर्न आएका यस्तै मजदुरहरू जसलाई हामीले इट्टा भट्टामै भेटायौँ। दर्शकवृन्दहरू, काठमाडौँका विभिन्न इट्टा भट्टामा काम गर्ने करिब 600-700 को हाराहारीमा यति बेला मजदुरहरू हुनुहुन्छ। सरकारले लकडाउन बढाउँदै जाने र उहाँहरूको दैनिकी भने खस्किँदै गइरहेको छ। यसले गर्दाखेरि उहाँहरूले आफ्नो व्यवस्थापनका लागि घर जानु नै अहिले प्रमुख विकल्पका रूपमा अगाडि ल्याइरहनु भएको छ। कहिले काहीँ काम गर्ने, अब कहिले बस्ने, त्यस्तै हो। अब यता अब काम गर्दा गर्दै पुलिसहरू आयो भने लुक्ने, झ्याउलीतिर जाने, होइन बस्ने, अनि भएन भने कामसाम गर्ने, त्यति नै। खानपिनको व्यवस्थाहरू खानपिन त आफैले सबै आफूले बेहोरेकै छ अहिलेसम्म। कहिले काम गरेँ, कहिले झ्याउलीतिर भाग्यो पुलिस आयो भने। योभन्दा पछि यस्तै लकडाउन हुँदै गयो भने यहाँबाट जाने स्थिति भएन भने फसेला जस्तो छ। आफूले कमाएको या त उपलब्ध रासनहरू सकिएपछि उनीहरू पूर्णतः अहिले घर फर्किने या त काम गर्ने भन्ने अवस्थामा छन्। तर काम गर्ने वातावरण नबनेका कारणले गर्दाखेरि समस्या पनि सिर्जना भएको छ। लकडाउनले गर्दा हामीले काम गर्न पाएका छैनौँ। अनि मेरो छोरी सानो चाहिँ के गरी घर जाने भन्ने लागेको छ। 120 जनाको संख्यामा रहेका उनीहरूमध्ये साना बालबच्चा काखामा च्यापेर काम गर्नेदेखि वृद्ध अवस्थाका मजदुरहरू इट्टा भट्टामा अलपत्र छन्। कमाएको पैसा र दैनिकी कष्टकर बन्न थालेपछि हिँडेरै घर पुग्न तम्सिएका उनीहरू नाबालक र वृद्धको अवस्थाले थन्किएका हुन्। उनीहरूका कति साथी भने यसअघि नै हिँडेर गाउँ फर्किएका छन्। म त बाबु क्या गरौँ, त घर झर्न बन्न सकिने, यहाँ बसिएन भने नहुने, त्यही बेगर्न बाबु वाल्नातिर पाल्नातिर भइयो। घरमा नपुग्ने, कमान आउनै पर्यो। मेरो साथमा त एउटी सानो बच्चा छ, यत्रै बच्चा छ, बुढी आमा हुनुहुन्छ। सरकारले कसैलाई अलपत्र नपार्ने र सबैलाई राहत दिने पटक पटक दोहोर्याउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लकडाउनमा अलपत्र परेकालाई 80 करोडको राहत बाँडेको फेहरिस्त प्रस्तुत गरिरहेका छन्। तर सङ्कटमा परेका र पानीको भरमा दिन काटाउनु पर्ने बाध्यात्मक अवस्थाका नागरिकलाई सरकारको राहत आकाशको फल जस्तै भएको छ।
यहाँको नगरपालिका मेयरसँग मैले कुरा गरेको फोनमा उहाँले के भन्नुभयो भने अब हाम्रो उसमा नगरमा बजेट छैन तपाईँलाई राहत हामी पुर्याउन सक्दैनौँ, हामी यहीँको स्थानीयलाई हामीले सकेका छैनौँ भने तपाईँलाई हामी सक्दैनौँ भनेर भन्नुभयो। अलपत्र परेकाको उद्धार गर्न सरकारी स्तरबाट कुनै पहल भएको छैन। पीडित र निमुखा पक्षमा बोल्ने राजनैतिक दल र तिनका भातृ संगठन पनि पहुँचमा भएकैतिर दगुर्ने गरेका छन्। अहिले पीडामा पर्ने नागरिकको गुनासो छ, नेताले माग सम्बोधन गर्ने चुनाव अघि मात्रै रहेछ। ब्यालेट बक्समा मत सहितको मतपत्र खसेपछि सम्बन्ध नै टुट्यो। त्यसैले त उनीहरूको गुनासो छ पीडित नागरिक राजनैतिक दलका भोट ब्याङ्क मात्रै भए। यसका लागि सरकारले अल्पत्र परेका मजदुरहरूलाई उद्धार गरी गन्तव्यसम्म सुरक्षित तरिकाले पुर्याउन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। जारी लकडाउनले हुने खानेहरूलाई खासै समस्या नभए पनि हुँदा खानेहरूलाई भने समस्या थपिएको छ। कास्कीको पोखरामा मजदुरी गर्दै आएका विपन्न परिवारका मानिसहरू दैनिक छाक टार्न समेत समस्या भएको तथा कसैले आफ्नो समस्याको समाधानमा चासो नदेखाएको भन्दै सडकमा उत्रिएका छन्। कास्कीबाट हरि पन्त र सुभाष पौडेलको रिपोर्ट। लकडाउनका समयमा कोही पनि भोको हुन नपरोस् भनेर पोखरा महानगरपालिकाले 31,000 परिवारलाई करिब 4 करोड रुपैयाँ बराबरको राहत बाँडेको दाबी गरेको छ। तर विभिन्न वर्गका मानिसहरूले भने दैनिक छाक टार्न समस्या भएको भन्दै रुदै सडकमा आएका छन्। वडा अध्यक्षलाई फोन गरेको वडा अध्यक्षले फोनै उठाउनु यहाँ वडाको मान्छेलाई के भयो कसो भयो भनेर बुझ्न नि आउनु भएन के। त्यही माथि त्यत्रो 32-33 वटा कोटा छ, त्यति मध्ये जम्मा 10 जनाले पाएको झन् 4 नम्बरको 20 जना त त्यतिकै फाल्टु बसेछन्। तर किन आमाले हामीलाई कहाँ यत्रो 6 परिवार 6 जनालाई पुग्छ त नि त्यो गराइसु। अर्को ठाउँ नाम लेखिसक्यो कसैले पनि उतिने वास्ता गर्दैन वडामा। 20 किलो 10 किलो चामलको अन्त 1 महिना भयो नि 10 किलो चामल हामीले कति पुरा राखे नि भने के। पीडितले खानेकुरा नभएको भन्दै सडकमा रुदै गर्दा महानगरका मेयर मानबहादुर झिसीले पोखरा महानगरले राहत बाँडेको दाबी गरिरहेका छन्। अहिले महानगरपालिकाले पहिलो चरणमा करिब 31,000 परिवारलाई राहत बाँडेको छ। विभिन्न सङ्घ संस्था महानगरपालिका गर्दाखेरि अब त्यसो गर्दाखेरि पनि नहुँदा हामीले देख्यौँ फेरि महानगरपालिकाभित्र वास्तवमा चाहिँ बाटा हिँड्ने पनि छन्, मागेर निर्वाह गर्ने पनि थिए होला छन्। तिनीहरू वास्तवमा त्यो ठाउँमा राहत पाउने ठाउँमा पनि पुगेका छैनन्, तिनले खाना पकाएन भनेर अहिले हामीले सामूहिक मेस अहिले चाहिँ हाम्रो बेजपुर पारी पनि एउटा सञ्चालन भएको छ हिजोबाट। देश लकडाउनमा छ। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउनले दैनिक ज्याला मजदुरी गरेर खाने वर्गका मानिसको चुलो बल्न समस्या भएको छ। कास्कीमा पनि संक्रमण नफैलियोस् भनेर सतर्कता अपनाइएको छ। सुरक्षाकर्मी लकडाउनको पालना गर्न आम मानिसलाई आग्रह गरिरहेका छन्। हालसम्म लकडाउनको उल्लङ्घन गरेका 7,000 मानिस तथा 6,000 भन्दा बढी सवारी साधनलाई कारबाही गरिएको छ। यो कार्यान्वयन गर्ने भन्दा पनि यो आम नागरिक सचेत वर्गले अब यतिखेरसम्म त सचेत नहुनु पर्ने कोही वर्ग छैन। त्यसैले यी सबै वर्गले पालना गर्नुपर्ने र आफैले यसलाई चाहिँ आफू जिम्मेवार हुने विषय हो। अहिले सवारी साधनहरू मात्रै झन्डै 6,000 को हाराहारीमा कारबाही भएको छ र व्यक्तिहरू पनि 7,000 को हाराहारीमा कारबाही भएको छ। सुरक्षाकर्मीले लकडाउनको पालना गराउन चेक जाँचलाई कडा बनाएको भए पनि खाद्यान्न अभाव भएपछि मानिसहरू घर बाहिर निस्किने क्रम बढेको छ। विशेष गरी सुत्केरी र गर्भवती महिलाहरू समस्यामा परेका छन्। विभिन्न वर्गका मानिसलाई खानाको समस्या भएपछि पौरखी समूहले एक सातादेखि पोखरा क्षेत्रमा खाना वितरण सुरु गरेको छ। अहिलेसम्म यो अभियानबाट 5,000 भन्दा बढीले खाना पाएको पौरखी समूहले जनाएको छ। 5औं दिनसम्म आउँदा हामीले लगभग 5,000 छाक चाहिँ खाना खुवाएका छौँ। प्रत्येक दिन 1,000 जना जतिलाई हामीले यो चाहिँ सर्भिस चाहिँ यहाँबाट हामीले दिइरहेका छौँ। यसको चाहिँ वास्तविक ठेगाना नै नहुने, कुनै पनि आइडेन्टिटी नखुल्ने, तर चाहिँ पोखरामा रहेका व्यक्तिहरू जो चाहिँ ऊबाट चाहिँ यो राहतबाट वञ्चित भए उनीहरूलाई टार्गेट गरेर हामीले सुरु गरिरहेका छौँ र यो बिहान खाएको बेलुका खाएको भोलि कन्टिन्यू त्यो व्यक्तिलाई हामीले खाना चाहिँ सप्लाई गरिरहेका छौँ। पौरखी समूहले गरेको सो कार्य निकै सराहनीय भएको भन्दै राजनैतिक दल र विभिन्न संस्थाहरूले प्रशंसा गरेका छन्। खाना बनाइरहेको ठाउँमा निरीक्षणका लागि पुगेका गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाले निकै राम्रो भएको प्रतिक्रिया दिएका छन्। एकदमै राम्रो व्यवस्थित ढङ्गले उहाँले खानाहरू तयार गर्नुभएको छ। एकदम प्याक गरेर जुन घर घरमा एक खालको एकदमै समस्यामा परेकोहरूलाई पुर्याउने काम गर्नुभएको छ। एकदमै सराहनीय काम, एकदम राम्रो काम। विभिन्न स्थानीय तहले दैनिक छाक टार्न समस्या भएका परिवारका लागि राहत वितरण गरेको भए पनि लक्षित वर्गसम्म पुग्न नसकेको गुनासो आइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सुभाष पौडेल र हरिपन्तको रिपोर्ट।
कोरोना संक्रमणको सन्तासका बीच भारतको बंगालस्थित पानीट्याङ्की नाका हुँदै नेपाल फर्कने खोज्ने 4 नेपाली नागरिक भारतको नक्सलवादी प्रहरीको हिरासतमा र अन्य 4 जना क्वारेन्टाइनमा रहेका छन्। भारतमा लागू भएको लकडाउनका कारण उनीहरूलाई भारत सरकारले नाकामा स्थापना गरेको कोरोना क्वारेन्टाइनमा राखिएको हो। नक्सलवादी क्वारेन्टाइनमा रहनेमा काठमाडौँका 20 वर्षीय विजय लामा, 20 वर्षकै राजेश थापा र साजन लामा रहेका छन् भने सङ्खुवासभाका 45 वर्षीय गौतम लिम्बू पनि सोही क्वारेन्टाइनमा रहेको जानकारी आफूले प्राप्त गरेको इलाका प्रहरी कार्यालय काकटभिट्टाका प्रमुख डीएसपी राजेन्द्र पोखरेलले बताउनुभयो। त्यस्तै सोही क्वारेन्टाइनबाट भागेका अन्य 4 नेपाली नागरिकहरूलाई भने भारतीय प्रहरीले हिरासतमा लिएको बताइएको छ। उनीहरूको परिचय भने खुलाइएको छैन। उनीहरूलाई नक्सलबाडी स्थित पुलिस थानामा राखिएको बताइएको छ। यसै विषयमा थप जानकारी दिनका लागि झापा स्थित हाम्रा संवाददाता पूजन घिमिरे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पूजनजी, आज लकडाउनको 1 महिना पूरा भएको छ। यो 1 महिनाको अवधिमा झापामा के कस्ता गतिविधिहरू भए बताइदिनुहोस्। जयन्तीजी, पक्कै पनि यो जुन कोरोना भाइरसको विश्वव्यापी संक्रमणको अवस्था छ यसलाई नियन्त्रणका निमित्त नेपालले पनि लकडाउन गरेको छ। यसको 1 महिना पूरा भएको छ। यो सँगै झापाका विभिन्न सहरहरू सधैँ लकडाउन अगाडि चहल पहल हुने सहरहरू पनि अहिले ठप्प छन्। सबै सर्वसाधारणहरूको जनजीवन ठप्प प्राय छ। यहाँका औद्योगिक उद्योगहरू चलेका छैनन्। यहाँ सार्वजनिक सवारी साधनहरू पनि अन्य जिल्लामा जस्तै बन्द छ। तथापि अहिलेसम्म भारतसँग मुख्य सिमाना जोडिएको झापाको चाहिँ पूर्व र दक्षिण भाग चाहिँ झापाको भारतको चाहिँ 144 किलोमिटर चाहिँ बोर्डर छ। भारतको पश्चिम बङ्गाल लगायत भारतभरि नै कोरोनाको सङ्क्रमण चाहिँ तीव्र अवस्थामा फैलिएको भए पनि अहिलेसम्म हामीले सुखद नै मान्नुपर्छ। यो पूर्वी जिल्ला झापामा चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि सङ्क्रमित रोगीहरू फेला परेका छैनन्। यसलाई चाहिँ हामीले सुखद नै मान्नुपर्छ। यसै गरी त्यस्तो अवस्था आइहालेमा यो सीमावर्ती जिल्ला भएकोले पनि त्यसको सजगताका निमित्त पूर्व तयारीका निमित्त यहाँका विभिन्न स्थानीय तहहरूले आफ्नै क्वारेन्टाइन निर्माण गरेका छन् भने सरकारले समेत मेची अस्पताललाई चाहिँ कोरोना उपचार केन्द्र भनेर तोकेको छ। लगायत यसै गरी अहिलेसम्म मेची अञ्चल अस्पतालमा चाहिँ 17 जना बिरामीहरूको चाहिँ स्वाब टेस्ट भए पनि उनीहरूको सबैको रिपोर्ट चाहिँ नेगेटिभ नै आएको अवस्था छ। अहिलेसम्म झापामा चाहिँ लकडाउनको पनि पालना राम्रै गरेर यहाँका सर्वसाधारणहरूले राम्ररी पालना गरिरहेको अवस्था छ। जयन्तीजी, जस्तो कि अहिले चाहिँ त्यहाँ भारतको पानीट्याङ्की नाका हुँदै चाहिँ नेपालभित्र नै क्रममा 4 नेपाली भारतीय प्रहरीको हिरासतमा, 4 जना भारतीय क्वारेन्टाइनमा र 72 जना चाहिँ आफन्तको शरणमा रहेको भनेर जानकारी प्राप्त भएको छ। वास्तविकता के हो? जयन्तीजी, पक्कै पनि हामीले यो सूचना प्राप्त गरेका छौँ। नेपालमा जस्तै भारतमा पनि 1 महिना अगाडिबाट चाहिँ यो कोरोना सङ्क्रमणको नियन्त्रण कम गर्नका लागि लकडाउन जारी छ। सोही अवस्थामा भारतका विभिन्न सहर लगायत बङ्गलादेशमा अध्ययन गर्ने साथै भारतका विभिन्न सहरमा चाहिँ रोजगारीका लागि गएका नेपालीहरू पनि यो सङ्क्रमण फैलिएसँगै घर फर्कने क्रम चाहिँ तीव्र थियो। सोही अवस्थामा पछिल्लो समय यो 1 महिना अगाडि चाहिँ नेपाल फर्कन भनेर भारतका विभिन्न स्थान तथा बङ्गलादेशबाट हिँडेका विद्यार्थीहरू पूर्वी नाका काँकरभिट्टा मार्फत नेपाल प्रवेश गर्न खोज्ने क्रममा चाहिँ दुवै देशतर्फ लकडाउन भए पछाडि त्यहाँ चाहिँ 8 जनालाई चाहिँ भारतीय बङ्गालको दार्जिलिङ जिल्ला स्थित रानीगञ्ज भन्सार नाका भनेर चिनिन्छ, जसलाई पानी ट्याङ्की पनि भन्ने गरिन्छ, त्यो नाकामा चाहिँ अलपत्र अवस्थामा थिए। उनीहरूलाई चाहिँ त्यहाँकै भारतीय सरकारले लगेर त्यहाँको नक्सलबाडी स्थित कोरोना क्वारेन्टाइनमा लगेर राखिएको थियो। तथापि त्यहाँ राख्ने क्रममा पनि 8 जना मध्ये 4 जना चाहिँ त्यहाँबाट चाहिँ भागेर नेपाल प्रवेश गर्न खोजेको भनेर उनीहरू भागे पछाडि उनीहरूलाई प्रहरीले त्यहाँको स्थानीय प्रहरीले पक्राउ गरेर त्यहाँको नक्सलबारी थानामा राखेको जानकारी चाहिँ त्यहाँको प्रहरीले नेपाल स्थित इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी प्रमुख राजेन्द्र पोखरेललाई जानकारी गराएको हामीलाई भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।
जयन्तीजी। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा संवाददाता पूजन घिमिरे। आज लकडाउनको 21औं दिनसम्म आइपुग्दा झापामा चाहिँ के कस्ता घटनाहरू घटे भन्ने विषयमा जानकारी दिनुहुँदै अब सगरमाथा प्राइम समाचार विस्तारमा। दैनिक कामकाज गर्न नपाएपछि गरिब तथा विपन्न परिवारलाई स्थानीय तह मार्फत राहत वितरण भइरहेको छ। पहिलो चरणको राहत वितरण भएको पाल्पा जिल्लामा दोस्रो चरणको राहत वितरण नहुँदा विपन्न परिवारलाई छाक टार्न समस्या भएको छ। पहिलो चरणमा 15 देखि 30 किलो चामल राहतका रूपमा बाँडेका दोस्रो चरणमा के गर्ने भन्ने विषयमा निर्णय हुन नसक्दा विपन्न परिवार समस्यामा परेका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पाल्पाका स्थानीय सरकारहरूले दोस्रो चरणको खाद्यान्न वितरणमा अलमल गर्दा धेरै मजदुरहरूको घरमा चुलो बल्न समस्या भएको छ। पहिलो चरणमा राहत लिन छुटेकाहरू विपन्न परिवार सबैभन्दा बढी मारमा परेका छन्। वडाले तथ्याङ्क सङ्कलन गर्दा जानकारी नभएर छुटेका विपन्न परिवार मारमा परेका हुन्। राजमार्ग र सडक पेटीमा चिया पसल, तरकारी, फलफुल, पकौडा बिक्री गरेर जीविका चलाएकाहरूलाई दैनिक छाक टार्न समस्या भएको छ। अनि 20,000 तिर्न छ, अब उधार पनि पाइन्न, दिन्नन्। उधार माग्दा पनि त्यत्रो पुगेछ, कहाँबाट तिर्ने हो, के गर्ने हो, काम पनि छैन भन्छन्। उधार दिन्नन् के, अब गुवाबाट ल्याएको चामल पनि भ्याइसक्यो। हाम्रो त त्यही तरकारी र चामल ल्यायो, अलिअलि पैसा मुख देख्न पाइन्न। त्यो यति छ, अब यति जति छ, अब बन्दको बेला पुरै खान्छ होला नि। अब जिल्लामा झन्डै 6,300 परिवारलाई पहिलो चरणमा खाद्यान्न वितरण गरिएको थियो। 3 लाखदेखि 30 लाखसम्म खर्च गरेर कम्तीमा 160 जनादेखि बढीमा 1,456 जनालाई चैत्र महिनामा खाद्यान्न वितरण गरिएको हो। लकडाउन लम्बिएसँगै राहत लिन छुटेकाहरू र खाद्यान्न सकिएकाहरूले जनप्रतिनिधिहरूलाई हार गुहार गरे पनि त्यसको सुनवाई भएको छैन। एक किसिमको नपाएको अवस्था पनि छ। वृद्ध भत्ता खाएको छ, उनले नपाउने भन्ने कुरा पनि बाहिर आइरहेको हुँदाखेरि उनीहरू पनि वञ्चित भएका छन्। र दोस्रो चरणको राहत कहिले आउने भन्ने कुरा पनि यो हामीलाई पनि जानकारीमा छैन। र राहत चाहिँ मध्यमवर्गीयलाई पनि एकदमै चाहिने अवस्था आउन सक्ने सम्भावना मैले देखिरहेको छु। 4 जनाभन्दा बढी सङ्ख्या भएकाहरूलाई एउटा मापदण्ड बनाएपछि 9-10 जनाको परिवार भएकाहरूलाई थप समस्या छ। धेरै परिवार सङ्ख्या हुनेहरूको स्थानीय सरकारले दिएको खाद्यान्न 1 हप्तामै सकिएपछि वडा कार्यालयहरूमा मागहरू आउन थालेका छन्। बगनासकाली गाउँपालिका अध्यक्ष कृष्णप्रसाद बस्यालले दोस्रो चरणको खाद्यान्न वितरणको तयारी भएको र वैशाख 12 पछि वितरण हुने बताएका छन्। विभिन्न शीर्षक कोषहरू चाहिँ यो विपद व्यवस्थापन कोषमा हामीले सारेर फेरि विपद व्यवस्थापन कोषमा पनि हामीले रकमान्तरण गरिसकेका छौँ। अस्तिको कार्यपालिकाको बैठकबाट 15 लाख रकम फेरि हामीले अरू अन्य शीर्षकहरू झिकेर विपद व्यवस्थापन कोषमा राखेका छौँ। त्यसमा हामीले स्वास्थ्यका समस्याहरू जस्तै ती खान नपाएका व्यक्तिहरू जस्तै उपचार गर्नु पर्यो भने बगनासकाली गाउँपालिकाले निःशुल्क या मुनिसिपल व्यवस्थापन हस्पिटल लानुको लागि ती काम पनि हामीले विपद व्यवस्थापन कोषबाट गर्ने हुँदाखेरि अब फेरि 1 दिनमा बैठक बसेर फेरि ती व्यक्तिहरूलाई नै हामीले फेरि खानै नपाएका व्यक्तिहरूलाई पुनः फेरि हामीले राहतको व्यवस्था गर्ने। पहिलो चरणको खाद्यान्न वितरण स्थानीय तहहरूमा एकरूपता नदेखिएको गुनासो बढेपछि जिल्ला समन्वय समितिको बैठकले वितरणमा एकरूपता ल्याउन अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। दर्शकवृन्द, लकडाउनको आज 1 महिना पुरा भएको छ। 1 महिनासम्मको अवस्था के कस्तो छ भनेर हामीले हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा थप जानकारी दिनका लागि पाल्पाबाट हाम्रा संवाददाता किरण कौशल हुनुहुन्छ। किरणजी, पाल्पाको अवस्था के छ? पाल्पामा लकडाउन हुँदा चाहिँ श्रमिकहरू, मजदुरहरू समस्यामा परेको, त्यसै गरी राहत पनि पाउन नसकेको गुनासोहरू आइरहेको छ। वास्तविकता के हो? जयन्ती म्याम, यहाँले भने जस्तै पाल्पामा पनि लकडाउनको परिरहेको छ। खास गरी लकडाउनका कारण ज्याला मजदुरी गरेर जीविका गुजार्ने, जस्तै सानो चिया पसल गर्ने, तरकारी पसल गर्ने, राजमार्ग छेउछाउमा चाहिँ चाट पसल बिक्रीहरू गर्ने, अनि पेटीहरूमा चाहिँ सानो किराना पसलहरू गरेर जीविका निर्वाह गर्ने व्यक्तिहरूका लागि खास गरी अलि समस्या परेको छ खाद्यान्नको हिसाबले। यहाँले भने जस्तै पहिलो चरणको राहत वितरण पाल्पाका 10वटै स्थानीय तहले गरेका छन् भने दोस्रो चरणको राहत वितरणमा पाल्पाका स्थानीय तहहरूमा ढिलासुस्ती देखिएको छ। यद्यपि केही गाउँपालिकाहरू कार्यपालिकाको बैठक बसेर भोलि पर्सिसम्म निर्णय गर्ने, केही गाउँपालिकाहरूले चाहिँ वडाबाट सम्बन्धित व्यक्तिहरूको नामावली सङ्कलन गर्ने र केही गाउँपालिकाहरूले वडामा राहत सामग्री पठाउने तयारी गरिरहेको जानकारी हामीले पाएका छौँ। यो हुनुको पछाडि चाहिँ सबैभन्दा ठुलो समस्या के देखियो भने स्थानीय सरकारहरूले चाहिँ आफ्ना विपन्न परिवारहरूको पहिचान अहिलेसम्म गर्न सकेका रहेनछन् भन्ने कुरा देखिन्छ।
के मापदण्डमा राहत वितरण गर्ने, कस्ता मान्छेलाई राहत वितरण गर्ने र आफ्नो विपन्न परिवार को हुन् भन्ने कुराको यकिन तथ्याङ्क नहुँदा पहिलो चरणमा केही व्यक्तिहरूलाई राहत वितरण गरियो, तर दोस्रो चरणमा ती व्यक्ति र थप व्यक्तिहरूलाई राहत वितरण गर्नमा चाहिँ अन्यलता एक खालको अप्ठ्यारोपन चाहिँ स्थानीय निकायहरूलाई भयो। खास गरी यसबाट प्रत्यक्ष मार चाहिँ पहिलो चरणमा नपरेकाहरूलाई चाहिँ अलिक बढी मार पर्यो, किनभने पहिलो चरणमा केही दिनलाई पुगिहाल्छ वा किन राहत लिन जाने वा राहत लिन चाहिँ आवश्यक छैन होला भन्ने ठानेका वा उनीहरूले चाहिँ जानकारी नपाएका समुदायहरू चाहिँ अहिले जनप्रतिनिधिहरूलाई हार गुहार गर्ने, वडा कार्यालयमा पुग्ने, निवेदनहरू दिने र हामीलाई राहत चाहियो भन्ने माग गरिरहेका छन्। सँगसँगै यहाँले भने जस्तै लकडाउन भएको झन्डै आज 1 महिना हुन थालिसक्यो। पाल्पाकी स्थानीय तहहरूले 14-20 गतेदेखि राहत वितरण थालेका हुन्, तर स्थानीय सरकारहरूले दिएको 15 किलो चामल 4जनासम्म परिवारको लागि र 10जनासम्मको परिवारलाई 30 किलो जति चामल प्रदान गरिएको थियो, 2 लिटर जति तेल, 1 किलो जति चिनी, यस्तै सामग्रीहरू चाहिँ अलि धेरै परिवार भएको जस्तै 8जना 9जना परिवार भएको व्यक्तिहरूले 4जनाभन्दा माथिको परिवारको राहत पाए, तर उनीहरूको दैनिकी गुजार्दाखेरि चाहिँ अलि समस्या भयो। यसले गर्दाखेरि चाहिँ स्थानीय तहहरूले चाहिँ आफ्नो तयारीमा चाहिँ कहीँ कतै चुकेका हुन् कि कहीँ कतै अप्ठ्यारो भएको हो कि यसले चाहिँ आम सर्वसाधारण जो जसलाई मजदुरी गरेका छन्, विपन्न परिवारहरू छन्, उनीहरूको समस्या परेको भन्ने कुरा हामीले अनुमान गरेका छौँ र त्यो वातावरण चाहिँ पाल्पामा देखिन्छ। जयन्तीजी, अहिले 1 महिनासम्म आइपुग्दा नेपालमा पनि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ र त्यसै गरी विभिन्न जिल्लाबाट आफ्नो गृह जिल्ला फर्कनेहरूको क्रम पनि बढिरहेको छ। पाल्पामा के छ, अन्य जिल्लाबाट आएकाहरूलाई कसरी व्यवस्थापन गरिएको छ? यहाँ भने जस्तै पाल्पाबाट बाहिरी जिल्लाबाट भन्दा पनि खास गरी विदेशबाट भारत र अन्य देशबाट आउनेको तथ्याङ्क सङ्कलन गरिएको थियो। त्यही तथ्याङ्क अनुसार चाहिँ क्वारेन्टाइनमा राखिएको थियो र केहीको रेपिड टेस्ट गरिसकेपछि उहाँहरूलाई घर पठाइएको छ। आज मात्रै पाल्पाले चाहिँ एउटा निर्णय के गरेको छ भने अब जुनसुकै व्यक्ति, जिल्लाभन्दा बाहिरको व्यक्ति यदि बाटोमा भेटिन्छ, ऊ सम्पर्कमा आउँछ भने उसलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने। क्वारेन्टाइनमा राखिसकेपछि उसको तथ्याङ्क, उसको ठेगाना पत्ता लगाइसकेपछि सम्बन्धित गाउँपालिका वा आफ्नो स्थानीय तहमा पठाउने व्यवस्थापन गर्नुपर्छ र घर परिवारमा पाहुना ल्याउने कुरा, छरछिमेकी आउने कुरा, घरमा चेलीबेटीहरू जाने कुरामा पनि चाहिँ कडाइका साथ लागू गर्नुपर्छ। होइन भने चाहिँ यहाँलाई जानकारी भएअनुसार पाल्पा पनि एउटा ट्रान्जिट सेन्टरको रूपमा रहेको छ। खास गरी सुनौली नाका, त्यस्तै गरी भारतसँग सिमाना जोडेका 6 जिल्ला यो प्रदेश नम्बर 5 मा पर्छन् र पाल्पा भएर चाहिँ अर्घाती, गुल्मी, त्यस्तै गरी यता पोखरा सेङ्जो जाने यो एउटा रुट भएको र सिद्धार्थ राजमार्ग भएका हिसाबले पनि यहाँ पनि सङ्क्रमण फैलिन सक्ने जोखिमको सम्भावना रहने भएको कारणले यहाँको जिल्ला प्रशासन कार्यालय लगायत यो सङ्क्रमण रोकथाम समिति, स्थानीय सरकारहरू चाहिँ अलि संवेदनशील भएका छन् र आजदेखि अझै टाइट गर्नुपर्ने र पाल्पाका नाकाहरू जस्तै तिनौ नाका, त्यस्तै गरी सालजण्डी नाका, खैरेनी नाका लगायतमा चाहिँ कडाइका साथ चेक जाँच गर्ने र यसको व्यवस्थापन गर्ने भन्ने तयारी चाहिँ भएको छ। जयन्ती म्याम, हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा संवाददाता किरण कौशल। पाल्पामा चाहिँ राहत वितरण हुन नसक्दा श्रमजीवीहरू मर्कामा परेका छन्। त्यसै गरी अबबाट पाल्पामा लकडाउन झन्डै कडा रूपमा लागू गर्ने उहाँले जानकारी गराउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1,79,000 नाग्यो। 25,79,000 बढी संक्रमित र कोरोना प्रकोपका कारण नेदरल्यान्ड फुटबल संघद्वारा शीर्ष डिभिजनको घरेलु लिग स्थगित गर्ने तयारी अहिलेसम्म परामर्शकै क्रममा। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 45 पुग्यो। 7 जना उपचारपछि निको भएर फर्किए। लकडाउनको 30औं दिन काठमाडौँबाट गृह जिल्ला जानेको संख्या बढ्दै। कोटेश्वर पेप्सीकोलामा सर्वसाधारणको भिड, सावधानी नअपनाइएको गुनासो। लकडाउनले मजदुरका समस्या बढ्दै। खान र बस्न संकट, सरकारले दिने राहत पनि नपाएको गुनासो। कोरोनाबाट बच्न सामाजिक दूरी कायम गर्न उपभोक्ता सचेत हुँदै। विभिन्न जिल्लामा उच्च सतर्कता अपनाइँदै।
र कोरोना प्रकोपका कारण नेदरल्यान्ड फुटबल संघद्वारा शीर्ष डिभिजनको घरेलु लिग स्थगित गर्ने तयारी अहिलेसम्म परामर्शकै क्रममा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।